त्यही त नि अब नहुने पाजी दुखिसी हो, पैसा हुँदैन नभएपछि कमाएर गरेको ज्यालाबुनी गरेको अलिअलि थियो, त्यो पैसा नि लौ त लैजाऊ भएन, हेरी हेरी मार्न त भएन भनेर पठाएँ। त्यस्तो धोका थोका दुख्यो अनि रगत निकाले, रगत निकालेपछि बाबु किन यस्तो रगत निकालिस् त भन्ने बेलामा त्यस्तो गर्नु गर्दैन हुन्थेन, जे यस्तो भयो भने उन सरहरूले बुझ्नु हुनु पर्थ्यो। एउटा दि थियो ऊ पनि उही क्यान्सरले भेटेर मर्या हो, दिनु दिथ्यो अनि दोस्रो खोज्नुपर्छ खान नपाए पनि किरा फर्ने बेला खोजेर खान त के हुन्छ, अहिले त खोजेर खान्छ नि सर अनि भनेर जानु भयो क्या, दुखीले खोजेर खान पाउँदा के पनि हुन्थ्यो, अब के भन्नु जानु भयो छैन आखिरमा अन्त आर्मीले छैन। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त र यति बेला विभिन्न च्यानलमा यो कार्यक्रम तपाईँ हेरिरहनु भएको छ र यति बेला हामी पूर्वी चितवन स्थित राप्ती नगरपालिका वडा नम्बर 2 आइपुगेका छौँ र राप्ती नगरपालिका वडा नम्बर 2 हामी यो अर्थमा आइपुगेका छौँ कि यही साउन महिनाको 1 साउने सङ्क्रान्तिको दिन घुङ्गी टिप्नका लागि केही युवा समूहहरू केही दिदीबहिनी मिलेर लोथर खोलामा जानुभएको थियो र सो क्रममा नेपाली सेनाबाट कुटपिट भएको कारणले गर्दाखेरि एकजना युवा राजकुमार प्रजाको मृत्यु भएको घटना अहिले सार्वजनिक भइरहेको छ र यो मृत्यु भएको घटना भने यही साउन महिनाको 8 हो र यति बेला भने हामी राजकुमार प्रजाको घरमा आइपुगेका छौँ। उहाँको आमा हुनुहुन्छ, उहाँको श्रीमती र सानो एउटा बच्चा पनि हुनुहुन्छ, म चाहिँ उहाँको श्रीमती र आमासँग थोरै कुराकानी गर्न लागिरहेको छु। यति बेला उहाँहरू शोकमा हुनुहुन्छ र यो शोकको घडीमा उहाँहरूलाई अझै भनौँ न धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भगवान्ले भनेर हामी प्रार्थना पनि गर्न चाहन्छौँ र यति बेला उहाँहरू न्यायको खोजीमा हुनुहुन्छ र न्यायको ढोका ढकढकाइरहनु भएको छ र यसै सन्दर्भमा एकैछिन म राजकुमार प्रजाको आमासँग कुराकानी गर्दैछु। आमा हजुरको नाम भनिदिनुहोस् त। आइती माया चेपाङ। जस्तो साउन 1 अब घुइँ टिप्न तपाईँको छोरा जानुभयो र अब 8 चाहिँ कुटपिटको कारणले गर्दा उपचार गर्दा गर्दै उहाँ बित्नुभयो, अब अहिले न्यायको लागि तपाईँहरूले चाहिँ भनौँ न ढोका ढकढकाइरहनु भएको छ, के भन्नुहुन्छ? के गर्नु, नजानु ठाउँमा गयो तर त्यसरी कुटपिट गर्नु हुन्थेन, नियम कानुनले पनि त्यसरी दिन्थेन, अब जुन तस्करी नै गरेर हिँड्या भएको हो कुटपिट गर्नलाई गर्नलाई मिल्छ भन्ने, अब पाजी सानो सानो घुमिटको डल्ला टिप्नुको लागि मैले त्यत्रो समयको छुट्याइदियो मेरो छोरोलाई, तर मेरो छोरो साह्रै रोगी थियो, अब दिनरात काम गरेर हिँड्थ्यो, काम गरेर हिँडेर बिचरा छात पर्नुको लागेर गरेर आउँथ्यो बिचरा, अनि त्यो दिनको लागि चाहिँ छुट्टी पाएको थियो, जाउँ न त भनेर साथी मिलेर गएछ अनि बेलुका आएछ, आएर अनि हामीलाई भनेन एक्कासी, हामीलाई उही त उतैबाट कराएर पठाएछ, भन्न सकेन, भन्न नसक्दाखेरि हामीले दिदीबहिनीको मुखबाट सुन्यो अनि सुन्दाखेरि मैले छोरोलाई भनेँ बाबु तिमीलाई त आत यस्तो यस्तो गरे अरे नि त भनेर भनेँ, अनि होइन आमा कहाँ गर्नु गरेको छैन भनेर भनेँ, नढाँट बाबु तैँले ढाँटेर के पाउँछौ सर हामीलाई भनेर भनेँ, अनि भन्दा पनि हामीलाई सुनाएन, अनि नसुन्दाखेरि उसले आफ्नो ज्यान आफैले गुमाउनु भयो। अब 1 जुन घटना घटिसकेपछि बेलुका घरमा आउनुभयो नि, त्यसपछि उहाँलाई जुन चोटपटक कारणले गर्दा उपचारको लागि तपाईँहरूले कहाँ कहाँ लिएर जानुभयो त्यसको बारे पनि भनिदिनुहोस् न। मेडिकल लग्यो, मेडिकल लगेर अब त्यही त नि अब नहुने पाजी दुखिसी हो, पैसा हुँदैन नभएपछि कमाएर गरेको ज्यालाबुनी गरेको अलिअलि थियो, त्यो पैसा नि लौ त लैजाऊ भएन, हेरी हेरी मार्न त भएन भनेर पठाएँ, अनि 3 मे दबाई दिएर पठाउनु भएको रहेछ डक्टर साहब, अनि दिनु भएको रहेछ, अनि त्यो दबाई खाइसकेर आमा मलाई त यस्तो यस्तो धोका थोका दुख्यो भनेर अनि रगत निकाले, रगत निकालेपछि बाबु किन यस्तो रगत निकालिस् त भन्ने बेलामा तेरो त तैँले त जम्मै ज्यान दुख्या छ होला त्यही भएर तर किन यस्तो ढाँटेको भनेर भन्दाखेरि छोरो बर रुयो आँसु, के गर्नु हाम्रो पाजी नहुने पाजी, अब त्यस्तो गरिदियो त्यस्तो गर्नु गर्दिन हुन्थेन, जे यस्तो भयो भने उन सरहरूले बुझ्नु हुनु पर्थ्यो। जस्तो अब आमा तपाईँ घरमा चाहिँ अहिले को को हुनुहुन्छ, घर परिवारमा तपाईँहरू को को हुनुहुन्छ भन्नुहोस् त। एउटा छोरो छ अनि नातिनी बुहारी श्रीमान छोरी अनि मै, मान्छे छोराहरू चाहिँ 2 दाजुभाइ तपाईँको 3 थियो, एउटा दि थियो ऊ पनि उही क्यान्सरले भेटेर मर्या हो। अनि राजकुमारको चाहिँ भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ?
राजकुमारको भाइ हुनुहुन्छ। अब जस्तो भनौँ न, अब यहाँबाट टोलीहरू चाहिँ अब कोही जिल्ला प्रशासन कार्यालय, कोही जिल्ला प्रहरी कार्यालय, कोही नगरपालिकामा, कोही इलाका प्रहरी कार्यालयमा गइरहनु भएको छ। अब तपाईँको छोराले न्याय पाउनुहुन्छ भन्ने कुरा अब उहाँले कोसिस गरिरहनु भएको छ। यो न्यायको लागि चाहिँ अब हजुर के चाहिँ भन्न चाहनुहुन्छ? जस्ट जे गरे पनि, मुद्दा लडेर भए पनि हामी न्याय नै गरेर छर्छौँ सर। यो त हामी यति त यो त राम्रो ऊ त होइन नि, यो त जसरी नै हामीले लडेर भए पनि हामी जम्मै सबै समाज हामी जम्मै जुटाएर भए पनि, गाउँले उठेर भए पनि, हामी जामै गरेर भए पनि हामीले नियम कानुनमा हामी जान्छौँ भन्ने विश्वास छ। जस्तो अब यहाँको स्थानीय बासिन्दा तपाईँको छिमेकीहरू, यो वडा नम्बर दुईका चाहिँ वडा अध्यक्ष लगायत वडा सदस्यहरू लगायतले चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूलाई के भन्नु भएको छ? मलाई त अब केही भन्ने छैन सर। अब दिदीबहिनीहरूलाई, अरू श्रीमानहरूलाई भन्नुभयो होला, म त अब आफू पनि पीडामै छु अहिलेसम्म। हुन्छ आमा, यो कुराकानीको लागि धन्यवाद। हस् धन्यवाद। उहाँलाई बोल्न पनि अलिकति गाह्रो भइरहेको छ। यसै बिचमा हामीसँग राजकुमार प्रजाको श्रीमती हुनुहुन्छ, उहाँलाई उहाँसँग एकैछिन म थोरै घटनाको बारेमा कुराकानी गर्न अलिकति यता आउनुहोस् त। तपाईँको नाम भनिदिनुहोस् है। तपाईँको नाम भन्नुहोस् त। हरिकुमाया प्रजा। हजुर, अब यो जुन घटना घट्यो नि है, यो घटना घटिसकेपछि अब अहिले सबैजना यहाँ भनौँ न तपाईँहरूको परिवारमा शोकको घडी छ, तर पनि यहाँ तपाईँले न्याय पाउनुहुन्छ कि भनेर चाहिँ हामी मिडिया मार्फत चाहिँ यो कुराहरू चाहिँ धेरैभन्दा धेरैसम्म पुर्याउन हामी कोसिस गर्न आइरहेका छौँ। त्यो घटनाको बारेमा तपाईँले के जानकारी पाउनुभयो भनिदिनुहोस् न। अनि जसरी पनि लडाइँ लडेर भए पनि न्याय पाउनुपर्छ भने तपाईँ भने, तपाईँको बच्चा एउटा मात्रै हो, छोरा हो कि छोरी? पहिला छोरी हुनुहुन्थ्यो, पहिलाको दोस्रो छोरा हो कि छोरी हो? छोरी हो। कति महिना उमेर पुग्यो नि? डेढ वर्ष पुग्यो है। अब यहाँ गाउँलेहरू धेरै जम्मा हुनु भइरहेको छ, अब यो न्यायको लागि तपाईँहरू कोसिस गरिरहनु भएको छ र न्यायको लागि लड्छु भनेर पनि भन्नुभएको छ। यहाँका चाहिँ स्थानीय मान्छेहरूले चाहिँ आएर चाहिँ तपाईँलाई के भनिराख्नु भएको छ नि? जस्तो अब एक गते जुन जानुभयो नि, जाने बेला तपाईँलाई भनेर जानुभएको थियो उहाँले? मैले नजानु भन्नुभएको थियो, म आफै म जान्छु, जब यति खान नपाए पनि किरा फटाङ्गा खोजे खान त किन्नुहुन्छ, अहिले त खोजे खान्छ नि सर। अनि भनेर जानुभयो क्या, अनि अहिले त किरा फटाङ्गा खोजे खान्छ, खान नपाए दुखीले खोजे खान पाउँदा केही पनि हुन्थेन। अब के भन्नु जानुभयो छैन, आखिरमा त आर्मीले छैन। जस्तो अब उहाँ आएपछि एक गते बेलुका आउँदाखेरि चाहिँ अवस्था चाहिँ कस्तो थियो उहाँको? उहाँको धार भयो पुरो निलै काम पर्छ कि, अनि मलाई यस्तो यस्तो आर्मीले पिट्यो, अनि छन् हेर्दा त रातो खुट्टाभरि सबै निलै कि सर। अनि उहाँले भन्नुभयो अनि चार गते छ गते दिन छ गते कि एक गते कि त्यहाँबाट लगत आएन, अनि चार गते चाहिँ बिहान भइबाटै आयो है। हजुर, त्यसले गर्दाखेरि कुटाइको कारणले गर्दा उहाँको त्यस्तो घटना घट्नु भयो। हुन्छ, यो कुराकानीको लागि तपाईँलाई धन्यवाद र तपाईँहरूले न्याय पाउनुहोस् भनेर हामी सबैजनाको तर्फबाट यहाँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ।